हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरु सबैलाई यहाँकै आफ्नै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट। आजको यस भिडियोमा हामी कोरोना सम्बन्धी केही महत्त्वपूर्ण अंग्रेजी वाक्यहरू सिक्न गइरहेका छौं। लेट्स गेट स्टार्टेड। हाच्छ्यौं गर्दाखेरि नाक छोप्नुहोस्। हाच्छ्यौं गर्दाखेरि नाक छोप्नुहोस्। Cover your nose while sneezing. Cover your nose while sneezing. Sneezing means हाच्छ्यौं गर्नु। Cover your nose while sneezing. कुनै पनि कुरा छोएपछि हातलाई शुद्ध पार्नुहोस्। कुनै पनि कुरा छोएपछि हातलाई शुद्ध पार्नुहोस्। Sanitize your hands after touching anything. Sanitize your hands after touching anything. Sanitize means शुद्ध पार्नु। जस्तो हामी सैनिटाइजर लगाएर शुद्ध पार्छौं हातलाई, त्यसलाई भनिन्छ sanitize. Sanitize your hands after touching anything. Sanitize your hands after touching anything. दूरी बनाई राख्नुहोस्। दूरी बनाई राख्नुहोस् अर्थात टाढा टाढा बसौं, कोरोना सर्दैन। Keep safe distance. Keep safe distance. Keep safe distance. भीडभाडमा नजानुहोस्। भीडभाडमा नजानुहोस्। Avoid crowds. Avoid crowds. Avoid crowds. मैले संघीय एकान्तवासमा 14 दिन बिताए। मैले संघीय एकान्तवासमा 14 दिन बिताए। I spent 14 days in self-isolation. I spent 14 days in self-isolation. Isolation मा बस्यो भन्छौं नि हामी, त्यही हो। self-isolation means आफै घरमा एक्लै बस्ने काम, ताकि अरूलाई रोग नसरोस् यदि ममा त्यो रोग छ भने। त त्यस्तो बसाइलाई सेल्फ आइसोलेसन भनिन्छ। I spent 14 days in self-isolation. I spent 14 days in self-isolation. कोभिड का लक्षणहरू के हुन्? कोभिड का लक्षणहरू के हुन्? What are the symptoms of COVID? What are the symptoms of COVID? Symptoms means लक्षणहरू। What are the symptoms of COVID? के तपाईले आफ्नो PCR जाँच गराउनु भयो? के तपाईले आफ्नो PCR जाँच गराउनु भयो? Have you had your PCR test? Have you had your PCR test? Have you had को अर्थ यहाँ तपाईले गराउनु भयो, कुनै काम गराउनु भयो भन्न खोजेको है। यो had चाहिँ कजेटिभ भर्ब हो, यो कसैलाई काम गर्न लगाउने भर्ब हो। Have you had your PCR test? Have you had your PCR test? के तपाईले आफ्नो PCR जाँच गराउनु भयो? कोरोना महामारी हो। कोरोना महामारी हो। COVID is a pandemic. COVID is a pandemic. COVID is a pandemic. Pandemic means महामारी। अर्को हुन्छ एपिडेमिक। एपिडेमिक भनेको सानो एरियामा फैलिने एक किसिमको सरुवा रोगलाई भनिन्छ एपिडेमिक। सानो एरियामा, जस्तो उदाहरणको लागि धनगढी आसपासको क्षेत्रमा मात्र मानौ कुनै रोग फैलिन्छ भने त्यसलाई एपिडेमिक भनिन्छ। पेन्डेमिक भनेको ठूलो एरियामा, धेरै देशहरुमा यदि कुनै रोग फैलिन्छ महामारीको रूपमा, उदाहरणको लागि कोरोना, त्यसलाई हामी पेन्डेमिक भन्छौं। त पेन्डेमिक र एपिडेमिक को बीचमा भिन्नता यही रहेको छ। अगाडि बढौं। आफ्नो हात बारम्बार धुनुहोस्। आफ्नो हात बारम्बार धुनुहोस्। Wash your hands very often. Wash your hands very often. Often भन्न सक्नुहुन्छ, often पनि भन्न सक्नुहुन्छ।
दुवै उच्चारण सही हुन्छ। वाश योर ह्यान्ड्स भेरी अफन। अफन मिन्स अक्सर, प्राय, हैन? वाश योर ह्यान्ड्स भेरी अफन। सामाजिक दूरीले हामीलाई कोरोनाबाट बचाउँछ। सामाजिक दूरीले हामीलाई कोरोनाबाट बचाउँछ। सोशल डिस्टेन्सिङ किप्स अस सेफ फ्रम कोभिड। सोशल डिस्टेन्सिङ, सामाजिक दूरी, किप्स अस सेफ फ्रम कोभिड। सोशल डिस्टेन्सिङ किप्स अस सेफ फ्रम कोभिड। आशा छ तपाईहरुले यो भिडियोलाई लाइक गरिसक्नु भएको होला। यदि गर्नुभएको छैन भने कृपया एउटा लाइक गरिदिनुहोस् र हामी फेरि अगाडि बढ्ने छौं। यदि तपाईलाई कुनै लक्षण छ भने एकान्तवास बस्नुहोस्। यदि तपाईलाई कुनै लक्षण छ भने एकान्तवास बस्नुहोस्। If you have any symptoms, stay in isolation. If you have any symptoms, stay in isolation. Isolation means छुट्टै बस्ने काम, एकान्तवास। If you have any symptoms, stay in isolation. संक्रमित बिरामीहरू क्वारेन्टाइनमा राखिनुपर्छ। संक्रमित बिरामीहरू क्वारेन्टाइनमा राखिनुपर्छ। Infected must be kept in quarantine. Infected must be kept in quarantine. Infected भनेको संक्रमित। यहाँ infected people पनि राख्न सक्छौं हामी। Infected people must be kept in quarantine. हैन, सर्टकटमा infected ले सबै संक्रमित मान्छेहरुलाई जनाउँछ। त्यसरी हामी भन्न सक्छौं infected must be kept in quarantine. क्वारेन्टाइन भनेको तपाईलाई थाहै छ, बिरामी मान्छेहरुलाई जो अलगै राख्ने काम हुन्छ त्यसलाई क्वारेन्टाइन भनेर भनिन्छ। एकान्तवास जुन आइसोलेसन छ त्यो चाहिँ शंका लागेमा बस्ने हो। क्वारेन्टाइन भनेको रोग लागिसकेछ भने अब उसलाई छुट्टै राख्ने काम हो। बिरामीहरुको लागि भेन्टिलेटर नै अन्तिम आशा हो। बिरामीहरुको लागि भेन्टिलेटर नै अन्तिम आशा हो। Ventilator is the last hope for critical patients. Ventilator is the last hope for critical patients. Patients, बिरामीहरु, भेन्टिलेटर भनेको त्यही मुखबाट पाइप हालेर तपाईको फोक्सोमा पुर्याएर फोक्सोमा पम्प गर्ने, अक्सिजन पुर्याउने कामलाई भेन्टिलेटर मा राखेर गरिन्छ। The ventilator is the last hope for critical patients. Critical भनेको एकदम जटिल अवस्थाको, patients बिरामीहरु। Ventilator is the last hope for critical patients. अस्पतालमा अक्सिजन सिलिन्डरको कमी छ। अस्पतालमा अक्सिजन सिलिन्डरको कमी छ। Hospitals are short of oxygen cylinder. Hospitals are short of oxygen cylinder. Short of means कमी भएको। Hospitals are short of oxygen cylinder. निषेधाज्ञाको अवधि 1 हप्ताको लागि लम्ब्याइएको छ। निषेधाज्ञाको अवधि 1 हप्ताको लागि लम्ब्याइएको छ। Lockdown period is extended for a week. Lockdown period is extended for a week. Extended means लम्ब्याइएको, बढाइएको। Lockdown period is extended for a week. तीव्र ज्वरो, श्वासको कमी र सुक्खा खोकी कोरोनाका लक्षणहरू हुन्। तीव्र ज्वरो, श्वासको कमी र सुक्खा खोकी कोरोनाका लक्षण हुन्। High fever, short of breath, dry cough are the symptoms of COVID. High fever, तीव्र ज्वरो, short of breath, श्वासको कमी, dry cough, सुक्खा खोकी are the symptoms of COVID. COVID का लक्षणहरू हुन्। High fever, short of breath, dry cough are the symptoms of COVID. High fever, short of breath, dry cough are the symptoms of COVID. High fever, short of breath, dry cough are the symptoms of COVID. मृत्युको दर दिन प्रतिदिन बढी नै रहेको छ। मृत्युको दर दिन प्रतिदिन बढी नै रहेको छ। Death rate is increasing day by day. Death rate is increasing day by day. Death rate, मृत्यु दर, increasing बढिरहेको,
बढ्दो क्रममा। डेथ रेट इज इन्क्रिजिङ डे बाई डे। मानिसहरूलाई चाँडै भ्याक्सिन लगाइनुपर्छ। मानिसहरूलाई चाँडै भ्याक्सिन लगाइनुपर्छ ताकि मृत्युदर घटोस्, ताकि कसैलाई कोरोना सकभर नलागोस्। हामी यही कामना गर्छौँ। पिपल मस्ट बी भ्याक्सिनेटेड सुन। पिपल मस्ट बी भ्याक्सिनेटेड सुन। भ्याक्सिनेट मिन्स भ्याक्सिन लगाउने काम। पिपल मस्ट बी भ्याक्सिनेटेड सुन। पिपल मस्ट बी भ्याक्सिनेटेड सुन। सुन मिन्स चाँडै। चीनले नेपाललाई 60 लाख व्यक्तिगत सुरक्षा सामग्री अनुदान दियो। व्यक्तिगत सुरक्षा सामग्री। China donated 6 million PPE to Nepal. PPE को पूरा रूप हुन्छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, अर्थात् व्यक्तिगत सुरक्षा सामग्री। यसमा के पर्छन् त भने यो जस्तो हामी यहाँ पिक्चरमा देख्न सक्छौं, के देख्न सक्छौं, एकजना मान्छेले जुन रेनकोट जस्तो लुगा लगाएका छन्, उनलाई सुरक्षा प्रदान गर्नको लागि लगाइने यो लुगा हो। त्यस्तै ग्लोभ्स, त्यसैगरी सर्जिकल मास्क, अनि त्यसैगरी जुन चस्मा लगाइन्छ, त्यो सबैलाई एकैपटक भन्दाखेरि व्यक्तिगत सुरक्षा सामग्री पीपीई भनेर भनिन्छ। चाइना डोनेटेड, डोनेटेड मिन्स अनुदान दियो, सहयोग गर्यो, चन्दा दियो। 6 मिलियन, 6 मिलियन मिन्स 60 लाख। 1 मिलियनमा 10 लाख हुन्छ भनेपछि 6 मिलियनमा 60 लाख हुने भयो। चाइना डोनेटेड 6 मिलियन पीपीई टु नेपाल। चाइना डोनेटेड 6 मिलियन पीपीई टु नेपाल। कर्फ्यू तपाईको हेरचाहको लागि हो। कर्फ्यू तपाईको हेरचाहको लागि हो। कर्फ्यू इज केयर फर यु। कर्फ्यू इज केयर फर यु। हेर्नुस् कति राम्रो छ, कर्फ्यू केयर फर यु। त मान्छेहरू रिसाउँछन् किन कर्फ्यू लगायो होला, हामीले किन घरभित्रै बस्नु पर्यो होला, तर होइन, त्यसले तपाईलाई झन् राम्रो गर्छ, तपाईलाई बचाएर राख्छ कुनै पनि नराम्रो परिस्थितिबाट। त्यसैले कर्फ्यू राम्रो कुरा हो, यसलाई हामीले के गर्नुपर्छ, मान्नुपर्छ। कर्फ्यू इज केयर फर यु। आशा छ तपाईले भिडियोलाई लाइक गरिसक्नु भयो होला। जसले गर्नुभएको छैन कृपया लाइक गरिदिनु होला। घाँटीलाई स्वस्थ राख्न प्रशस्त तातो सुप र पानी पिउनुहोस्। घाँटीलाई स्वस्थ राख्न प्रशस्त तातो सुप र पानी पिउनुहोस्। ड्रिंक plenty of hot soup and water to keep throat healthy. Plenty of को अर्थ हुन्छ प्रशस्त, हट सुप भनेको तातो सुप भइहाल्यो, तातो झोल। थ्रोट मिन्स घाँटी। ड्रिंक plenty of hot soup and water to keep throat healthy. Drink plenty of hot soup and water to keep throat healthy. Drink plenty of hot soup and water to keep throat healthy. घाँटीलाई स्वस्थ राख्न प्रशस्त सुप र पानी पिउनुहोस्। यदि तपाईलाई श्वासको कमी जस्तो लागेमा डाक्टरलाई सम्पर्क गर्नुहोस्। यदि तपाईलाई श्वासको कमी भए जस्तो लागेमा डाक्टरलाई सम्पर्क गर्नुहोस्। If you feel short of breath, consult your doctor. If you feel short of breath, consult your doctor. यदि तपाईलाई श्वासको कमी लागेमा, short of breath means श्वासको कमी भयो भने, अर्थात् अक्सिजनको कमी भयो भने, consult means सम्पर्क गर्नुहोस्, सल्लाह लिनुहोस्, your doctor. If you feel short of breath, consult your doctor. जरुरी काम बिना बाहिर नजानुहोस्। जरुरी काम बिना बाहिर नजानुहोस्। Don't go outside without any emergency. Don't go outside without any emergency. Don't go outside without any essential work. Essential work means अत्यावश्यक काम। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। Stay home, stay safe. Stay home, stay safe. उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु जाति। उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु जाति। Prevention is better than cure. Prevention is better than cure. Prevention means रोकथाम, हुन नदिने काम, हैन? रोग लाग्न नदिनु अथवा कुनै पनि नराम्रो कुराबाट बचाउने कामलाई प्रिभेन्सन भनिन्छ, है? रोकथाम गर्ने काम। क्योर मिन्स उपचार गर्नु।
ट्रिटमेन्ट गर्नु। प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा के गर्ने, हामीले रोग लाग्न नै नदिने राम्रो कुरा हो भन्न खोजेको हो। या उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु जाति। प्रिभेन्सन इज बेटर देन क्योर। कोरोना भाइरसको विकास क्रम 2 देखि 14 दिनको हुन्छ। यो लगभग हो, लगभग 2 दिनदेखि 14 दिनको हुन्छ। विकास क्रम भन्नाले जो इन्क्युबेसन पिरियड भन्छ नि, शरीरमा आएको हुन्छ, हामीलाई थाहा नभएको पनि हुन्छ हैन। त्यो सुरुवातको त्यो अवस्था हो। त्यसैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ स्टेजसम्म हुन्छ र यसको द इन्क्युबेसन पिरियड फर नोभेल कोरोना भाइरस इज बिट्विन 2 to 14 days। बिट्विनको ठाउँमा हामी अराउन्ड राख्न सक्छौँ। अराउन्ड 2 to 14 days, लगभग भनेको हैन। द इन्क्युबेसन पिरियड फर नोभेल कोरोना भाइरस। नोभेल कोरोना भाइरस, यो कोरोना भाइरसको अर्को नाम नोभेल कोरोना भाइरस पनि हो, कोभिड-19 पनि हो। इन्क्युबेसन पिरियड मैले पहिला भनिसकेँ, विकास क्रम है, शरीरमा पसेर त्यसले आफूलाई जो बढाउने काम गर्छ हैन। फोटोकपी गरे जस्तै आफ्नो संख्या यदि धेरै बढाउँछ कि त्यो सम्भवै छैन। हामीले त्यसलाई त्यतिकै रोक्नलाई हाम्रो यदि इम्युनिटी पावर राम्रो छ भने हामी त्यससँग लड्न सक्छौँ, त्यसलाई परास्त गर्न सक्छौँ। त हामीमा चाहिँ त्यस्तो इम्युनिटी पावर हुनुपर्छ। द इन्क्युबेसन पिरियड फर नोभेल कोरोना भाइरस इज अराउन्ड 2 to 14 days। द इन्क्युबेसन पिरियड फर नोभेल कोरोना भाइरस इज बिट्विन 2 to 14 days। संक्रमित मानिसहरूले खोके वा हाच्चु गरेमा उनीहरूले रोग सार्न सक्छन्। संक्रमित मान्छेले खोकेमा वा हाच्चु गरेमा उनीहरूले हामीलाई रोग सार्न सक्छन्। When infected people cough or sneeze, they can transmit the disease। Infected people भनेको संक्रमित मान्छेहरू, cough means खोक्नु, sneeze means हाच्चु गर्नु, transmit means सार्ने काम, disease रोग। When infected people cough or sneeze, they can transmit the disease। When infected people cough or sneeze, they can transmit the disease। रुगाको जस्तो लक्षण भएकाहरूबाट टाढै बस्नुहोस्। रुगाको जस्तो लक्षण भएकाहरूबाट टाढै बस्नुहोस्। Avoid contact with people with flu-like symptoms। Flu-like symptoms means रुगाको जस्तो लक्षणहरू। फ्लू रुगा खोकी, लाइक भनेको जस्तो, सिम्पटम्स भनेको लक्षणहरू। अब एभोइड भनेको हटाउनु हैन, टाढै रहनु। कन्ट्याक्ट भनेको सम्पर्क। Avoid contact with people with flu-like symptoms। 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 बाहिर जानुभन्दा पहिले मास्क लगाउन नभुल्नुहोस्। बाहिर जानुभन्दा पहिले मास्क लगाउन नभुल्नुहोस्। Don't forget to use mask before going outside। Don't forget to use mask before going outside। Don't forget to use mask before going outside। स्वास्थ्य कर्मीहरू बिरामीको जीवन बचाउन 24 घण्टा काम गर्दछन्। स्वास्थ्य कर्मीहरू बिरामीको जीवन बचाउन 24 घण्टा काम गर्दछन्। स्वास्थ्य कर्मीमा ती सबै मान्छेहरू जो चाहिँ कुनै न कुनै रूपमा चाहिँ हाम्रो स्वास्थ्यको ख्याल गरिरहेका हुन्छन् हस्पिटलमा। हेल्थ पर्सन्स वर्क 24/7 फर सेभिङ पेसेन्ट्स लाइफ। हेल्थ पर्सन्स स्वास्थ्य कर्मीहरू वर्क फर 24/7। 24/7 अर्थात् 24 hours 7 days, अर्थात् हप्तामा 7 दिन हुन्छ, त्यसमा पनि हरेक दिनमा 24 घण्टा हुन्छ। त प्रत्येक 24 घण्टा प्रत्येक दिन अर्थात् 24/7, हप्तामा 24 घण्टा भनेको। हेल्थ पर्सन्स वर्क 24/7 फर सेभिङ पेसेन्ट्स लाइफ। हेल्थ पर्सन्स वर्क 24/7 फर सेभिङ पेसेन्ट्स लाइफ। कृपया भिडियोलाई लाइक गरिदिनु होला, मन परेको छ भने यसलाई शेयर पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरु माझ अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
If you want me to make more videos like this, make sure you comment below, and hey, don't forget to subscribe and turn on the notification. You need not to pay for this.